अब जब अपहरण परे भनेर यत्रो खबर आउँदाखेरि 2-4 जना मात्रै प्रहरी चाहिँ परिचालन भएको जस्तो देखिन्छ हैन। जब मृत्यु भयो भनेपछि जंगलैभरि छ्यापछ्याप्ती प्रहरी देखियो। हाम्रो सिस्टम चाहिँ के खालको सिस्टम हो सर यो? अब यो सुजाताको केसमा बलात्कार भएको देखिया छैन अहिलेसम्म। अब भिसेर टेस्ट बाँकी छ। अहिलेसम्मको पोस्टमार्टमको रिपोर्टबाट चाहिँ बलात्कार भएको देखिया छैन र उसको चाहिँ मतलब के छ भन्नाला भने पैसाको लागि अपहरण हुने सम्भावना चाहिँ छँदै छैन फेरि, किनभने उनीहरू पैसावाला होइनन्। त्यो परिवार सुजाताको केसमा पैसाको लागि त हुने सम्भावनै छैन अपहरण हुने, र बलात्कार भएकै छैन। कुसुम ढकालसँग पनि लभ चलाइरहेको छ। कुसुम ढकालसँग पनि अर्को हेर्नुहोस् है, प्यारलल लभ चलाएको छ। प्यारलल त्यो प्रवेश कणेलले अब यतातिर बिना साकोटासँग पनि उसको दिनदिनै उसँग चाहिँ खेलबाड चलिरहेको छ। दिनदिनै यो त खेलबाड जस्तो भइरहेको छ। त्यो रमाइलो एउटा खेलबाड रमाइलो मन। सविता भण्डारीको केसमा प्रहरी नाङ्गेको हेर्नुहोस्, त्यो हेर्नै नसक्ने भल्गर नाङ्गेको पुरा त्यो अपराधीको पक्षमा। केही महिना अगाडि त यहाँ आएर चाहिँ यी बिनासँग चाहिँ 3-4 दिन यहीँ बस्यो भने यहीँ बसेको लाग्नु त। त्यो दिन पनि त हाम्रै अगाडिबाट 4:30-5 बजीतिर हाम्रै अगाडिबाट स्कुटरमा चढाएर लिएर गयो। प्रवेश कणेलले यहीँ छ चाहिँ ऊ बिना यहीँ छ भन्दै ऊ चाहिँ बियर खाँदै बियर पिउँदै चुरोट अर्को हातमा चुरोट हेर्नु न, अर्को हातमा चुरोट बियर चाहिँ लिएर उतातिर दुईवटा चाहिँ चाहिँ दायाँ बायाँ दुईवटा चाहिँ उनीहरू लभर होइन के अरे ऊ चाहिँ रिलेसनसिप विथ वाला दुईवटा सँगसँगै राखेर बियर पिउँदै चुरोट तान्दै छ। एउटा हात चुरोट 6 महिना अगाडि डिप्रेसनको औषधि जबरजस्ती कोच्याउने गरिरहेको छ। तर प्रेसक्रिप्सन नभए त प्रमाण पुग्दैन भनेर यहाँ छलफल भएछ घरमा। र प्रेसक्रिप्सन नभए त फेरि प्रमाण पुग्दैन नि भनेपछि हत्ता एउटा डाक्टर, त्यो त सासु त पहिलेदेखि नै चाहिँ स्वास्थ्यकर्मी हो नि तर अनि त्यो डाक्टरको चाहिँ त्यो प्रेसक्रिप्सन चैतमा आएर लेखेको छ, वैशाख 4 गते मारेको छ। अब कस्तो भनेर आउँछन् भनेदेखि म 4 वर्षदेखि त्योसँग फलानुसँग लिभिङ टुगेदरमा बसेको। अब लिभिङ टुगेदर भने चाहिँ के रहेछ भने रुम एउटै बेड एउटै होइन, भान्सा एउटै बेड एउटै बेड। अब यसरी चाहिँ बसेकोलाई लिभिङ टुगेदर रहेछ हेर्नुहोस्। अनि म चाहिँ 4 वर्षदेखि त्योसँग लिभिङ टुगेदरमा बसिरहेको। अब अहिले ऊ अर्कै केटीसँग सल्किन पाउँछ त्यसले भन्ने उजुरी गर्न आएको। अब चाहिँ म चाहिँ अब चारैतिर चाहिँ म चाहिँ केटीहरू यतातिर केटी उतातिर केटी उता जाउँ केटी, अब चाहिँ उता पल्लो बस्तीमा अर्को एउटा केटी, आहा अब चाहिँ म चाहिँ जहाँ जाऊ उसको चाहिँ एक-एकवटा त्यहाँ छ प्रवेश ढकालको यो दुईवटा अरू पनि होला नि। त्यसको सम्भावनाहरू त्यो छन् वास्तवमा। न उनले सुसाइड पो गरिन् कि न ती नारायणीमा पो हाम पालिन् कि भन्नु, होइन यस्तो अनेकौँ सम्भावनाहरू छ। त्यो बिना साकोटाले लेखेकै चाहिँ हेरमा जाने हो भने इन रिलेसनसिप विथ प्रवेश कणेल सिन्स 5 इयर्स भनेर जुन गर्वका साथ लेखेको यहाँनिर हेर्नुहोस् न। कुरा के छ भन्नाला भनेदेखि यहाँ अलिकति शब्दान्तर मात्रै छ, शब्दान्तर। अब यहाँ चाहिँ म चाहिँ के अरे लिभिङ टुगेदर भन्ने अर्को एउटा शब्दको जुन कोइन भएको छ नि, लिभिङ टुगेदर भने चाहिँ के अरे भने यदि प्रवेश कणेलले यो बिना साकोटालाई अब यो बिहानदेखि बेलुकासँग सधैँ भने राति सोध्ने बेला घर ल्याइदियो भने चाहिँ इन रिलेसनसिप विथ रे हेर्नुहोस् है शब्दहरू नि। अब कोठै लिएर राख्यो भनेदेखि चाहिँ के लिभिङ टुगेदर रे यसरी शब्द क्वाइन गरेको छ, शब्दहरू क्वाइन हुँदै आएको छ। तर एउटा कुरा चाहिँ के छ भन्नाले भने बाउले गर्वका साथ भन्ने एउटा 5 वर्षदेखि भन्नाले कति वर्षदेखि उमेरदेखि भयो? 16 वर्षको उमेरदेखि 16 वर्ष कि 15 पुगेर 16 लाग्यो कि कहिले लिन आने ऊ चाहिँ म चाहिँ अब उसँग एउटा परको चाहिँ केटासँग उसले चाहिँ म चाहिँ रिलेसनसिप बनाएर अब दिनभरि चाहिँ म चाहिँ उसँग हिँडिरहेको ओरेको सबै कुराहरू। अब त्यहाँका चाहिँ लोकल पिपुलहरूले अब त्यही कुरा उच्चारण गरेपछि मलाई आश्चर्य लागेको थियो र मैले पछि हेरेँ हो रहेछ उहाँले 5 वर्षदेखि हिँडिरहेको उसँग हिँड्थेँ भनेर बाउले गर्वका साथ भने मात्र चाहिँ बाउले के पनि भन्नुभएको छ, जयेश्वर सापकोटा बिना सापकोटाको बाउले के पनि भन्नुभएको छ भने यिनीहरू त भाग्न लागेको थियो नि, यिनीहरू त भागिसकेका थियो, हामीले रोकेको नि किन भाग्नु पऱ्यो तिमीहरूलाई हामी भाग्नुपर्ने आवश्यकता किन पर्यो? हामीले कुनै रेस्ट्रिक्सन गरेका छैन भनेर चाहिँ भनेपछि रोकेका हुन्, नत्र भागिसकेका थियो भनेर कति गर्वका साथ भनिरहेका छ। अब अर्को कुरा चाहिँ मतलब के छ भन्नाला भने अर्को एउटा चाहिँ त्यसरी चाहिँ जुन चलिरहेका छ। अब यसरी भनौँ न हामी छोड्दै जाने 16 वर्षकी एउटा कलिली नानी नै अब हेरले 16 वर्षदेखि नै रिलेसनसिप बनाउन थाल्ने। अब चाहिँ म चाहिँ भोलि लिभिङ टुगेदरमा हिँड्ने कति त लिभिङ टुगेदर देखिहाल्नु भयो तपाईँको चाहिँ विराटनगरमा 1 महिना अगाडि अब लिभिङ टुगेदरमा बसेपछि छ। अब उहाँ चाहिँ पछि त ती जहाँ गयो अब चाहिँ डेथ भएको भेटियो नि त, त्यो भर्खर कि कलिल त्यो पनि त 22-23 वर्ष के हो त्यो विराटनगर 1 महिना अगाडिको।
भनेपछि लिभिङ टुगेदरमा बस्नेहरूको बारेमा पनि अब चाहिँ नि अब त्यस्तै छ। अब यहाँ चाहिँ नि उनीहरू यहाँ मेरो यो कालीमाटी प्रहरी सेलमा एउटा चाहिँ नि सही महिला सहीसँग भेट भएको थियो। उनी असही हुन्जेलसम्म त्यहाँ बसेर छ 5 वर्षदेखि। अनि पछि सहीमा प्रमोसन भएपछि अर्कै ठाउँ पोस्टिङ भएको, हाम्रो चाहिँ भेटघाट भएको थियो। उनले अलिअलि बताएको थिएँ मसँग 100औं स्टोरी छ, 100भन्दा बढी स्टोरी छ भन्थिन्। यस्तो यो चाहिँ के छ भने लिभिङ टुगेदरका स्टोरी बढी, लिभिङ टुगेदरका स्टोरी 1-2टा उनले बताइन्। अब कस्तो भनेर आउँछन् भनेदेखि म 4 वर्षदेखि त्योसँग फलानुसँग लिभिङ टुगेदरमा बसेको। अब लिभिङ टुगेदर भने चाहिँ के रहेछ भने रुम एउटै, बेड एउटै, होइन, भान्सा एउटै, बेड एउटै बेड। अब यसरी चाहिँ बसेकोलाई लिभिङ टुगेदर रहेछ हेर्नुहोस्। अनि म चाहिँ 4 वर्षदेखि त्योसँग लिभिङ टुगेदरमा बसिरहेको, अब अहिले ऊ अर्कै केटीसँग सल्किन पाउँछ त्यसले भन्ने उजुरी गर्न आएको। अब यस्ता घटनाहरू धेरै छन्। लिभिङ टुगेदरमा बसेछ, उनीहरू लिभिङ टुगेदर बस्नु भनेको हाम्रो चाहिँ सामान्य कुरा हो, भनेको स्वाभाविक कुरा हो भनेर चाहिँ यसरी चाहिँ भनिदिएर अनि लिभिङ टुगेदरमा चाहिँ बसेको मान्छे भन्दै दाबी गर्दै त्यहाँ आएर अनि मलाई चाहिँ एबर्सन गरायो, 2 चोटि एबर्सन गरायो। म यहाँ चाहिँ 6 वर्षदेखि चाहिँ लिभिङ टुगेदरमा बसेको, त्यसले मलाई 2 चोटि एबर्सनै गराएको भनेर भन्न आउने ती सुनाउँदै थिइन्। त्यो हाम्रो चाहिँ महिला सेलको, कालीमाटी महिला सेलको सहीले सुनाउँदै थिइन्। भनेपछि अब यसरी चाहिँ जुन एउटा गइराखेको छ, एकातिरबाट त्यसरी गइराखेको छ भने अर्कोतिर फेरि के छ भन्नालाई भने जुन तपाईँको अभिभावकको भूमिकामा कुरा गर्दाखेरिमा अब त्यही हेर्नुहोस् न, त्यहाँ चाहिँ सविता भण्डारीको केस भनौँ, यो भर्खर अब यो सविता भण्डारीको केस चाहिँ उर्लिराखेको छ चितवनमा। सविता भण्डारीको केसमा चाहिँ के देखिन्छ फेरि भन्नालाई भने त्यो सविता भण्डारी चाहिँ वास्तवमा अत्यन्तै सुशील कन्या हो, साह्रै सुशील, अत्यन्तै शिष्ट, अत्यन्त चरित्रवान, साह्रै सुशील कन्याको नमुना हो त्यो सविता भण्डारी। त्यो चाहिँ जुन चाहिँ अब धिताल परिवारलाई चाहिँ धिताल परिवारको चाहिँ बुहारी भएन अथवा धिताल परिवारको जसलेसँग बिहा गरेर गइन् भनौँ न धिताल परिवार। अब धितालहरू कस्ता त फेरि त्यो धिताल भन्ने चाहिँ के छ भन्नालाई भने मेरै गाउँ, मेरो हेटौँडाको घर, हेटौँडामै त्यो चाहिँ म चाहिँ हेटौँडा त्यहीँबाट बसाइसकेर त्यहीँ नै अब त्यो खुङखार परिवार भनेर चाहिँ खुङखार जे पनि गर्ने खालका त्यो सविता भण्डारी भन्दा अघिल्लो चाहिँ म त्यही केटाले जुन सविता भण्डारीले जोसँग बिहा गरे त्यो केटाले योभन्दा अगाडि जोसँग बिहा गरेको थियो तिनले त्यहाँ खपि नसक्नु भएर ज्यानै जाने स्थिति भएर बल्ल बल्ल उम्के भनेर भन्दै उम्केकी हुन्, उम्केकै हुन्। अब त्यो अघिल्लो पत्नीले म बल्ल ज्यान बचाएँ भनेर उम्किएकी ठाउँमा यहाँ लगेर चाहिँ किन के गरेछ त्यो सविता भण्डारीको बाबुआमाले भने माग्न आयो एउटा धनी परिवारबाट माग्न आयो। ओहो धनी परिवार, धनी भनेर के धनी परिवारबाट माग्न आयो भनेर आँखा चिम्लेर जबकि त्यो चाहिँ त्यो धिताल परिवार त्यहाँ वरपर खुङखारमा चिनिएको उनीहरू जे पनि गर्ने खालका अब यस्ता चाहिँ यौनको मामलामा त पुरै चाहिँ म चाहिँ अब के भनेर साध्य छैन। त्यो परिवारका हरेक सदस्यहरू यो मामलामा त कहाँसम्म कतिसम्म लुज क्यारेक्टरका कहाँसम्म भन्ने कुरा पनि थाहा छ र कतिसम्म खुङखार भन्ने जग जाहेर भएकोलाई यदि तिनीहरूले चाहिँ मेरो यति चाहिँ सुशील कन्यालाई बिहा गर्ने घर कस्तो रहेछ यसो बुझ्न गयो भए त्यो छरछिमेकी यसो बुझ्यो भए 1 घन्टा नि लाग्दैन त्यतिमा सम्पूर्ण उनीहरूको कति खुङखार रहेछन्, कति चाहिँ क्रूर रहेछन्, कति यो घर कतिको यातना गृह चाहिँ यो घर चाहिँ यातना गृह एउटा कसाई खाना यातना गृह रहेछ भन्ने कुराको बारेमा 1 घन्टा नि लाग्ने थिएन। तर उनीहरूलाई के भन्छ धनी भएपछि पुग्यो र चाहिँ अब अनि बाहुनहरूको त फेरि अर्को के छ भने बढेकी छोरी फालिहाल्न पाएदेखि बोझ हल्का हुन्थ्यो भने बाहुनहरू खराब के वास्तवमा सङ्कीर्ण छ। अनि त्यसरी यो सविता भण्डारीको केसमा बाबुआमाको चाहिँ कर्तव्य चाहिँ उनीहरूले पुरा गरेका छैनन्। अब त्यही हेर्नुहोस् न त्यो चाहिँ अब त्यो घटना भएकै दिन सविता भण्डारीको सबैले हत्यै भएको भनिरहेको छ र सम्पूर्ण सर्कमस्ट्यान्सियल एभिडेन्सहरूले त्यो हत्या नै भएको भन्ने हर कुराले देखाइरहेछ र त्यो दिन पनि उनीहरूको चाहिँ लापरवाही धेरै देखिन्छ। उनीहरूको चाहिँ के छ भन्नालाई पनि त्यो जुन फिराद जुन लगेको थियो त्यो फिराद फेर्नुहोस् भनेर त्यो काफले भन्ने इन्सपेक्टरले भन्यो भनेर फेरि फेरिदिएछ। अनि यहाँ यो सच्याउनुहोस् भनेर काटेर चाहिँ यो सच्याउनु भनेर सच्याउनु जे भन्यो त्यति गरेछ। अब ती सब कुरा अनि त्यसपछि त्यो लास बुझ्ने कुरामा पनि उनीहरूले फ्याट्ट राम्रोसँग कुरै नबुझिकन फ्याट्ट बुझिदिएछ, लास पनि बुझिदिएछ। अब यसरी चाहिँ वास्तवमा सविता भण्डारीको बाबुआमाले आफ्नो कर्तव्य चाहिँ पुरा गरेर फालिदिए जस्तो अब त्यो चाहिँ त्यो घटना भएपछि नि उनीहरूका कमजोरीहरू लापरवाही पछि देखिया छ। 1.5 महिनापछि बल्ल चाहिँ मुख खोलेका छन् उनीहरूले त्यो सविता भण्डारीको बाबुआमाले 1.5 महिनापछि। र यसरी 1.5 महिनापछि मात्र मुख खोल्नु भयो नि भनेर सोद्धाखेरि के भन्यो भने मिडियामा गयो भने अब यो केस बिगारिदिन्छु भनिरह्यो प्रहरीतिरबाट त्यो आइरह्यो
केस बिगारिदिन्छौँ, यो चाहिँ मतलब मिडियामा गयो भने मिडियामा यो गयो भने त्यहाँबाट चाहिँ मतलब यो केस बिग्रिन्छ, फाइल बिग्रिन्छ, मुद्दा बिग्रिन्छ भनेर त्यस्तो कुरा नि भनेको छ। भनेपछि बाबुआमाले आफ्नो कर्तव्य जिम्मेवारी आफ्नो पुरा भएदेखि नै सुरुदेखि नै सविता भण्डारी बिचरा एउटा सज्जन, एउटा शिष्ट केटी, एउटा राम्री केटी, पढाइ लेखाइ पनि राम्रो, सबै हर हिसाबले अत्यन्त शिष्ट अत्यन्त सुशील कन्यालाई यस्तो गरे। बाबुआमाको कर्तव्य यहाँ पनि त्यस्तो देखिन्छ। यो लाभ यस्तो अर्कोतिर चाहिँ मतलब अब यो बिना सापकोटाको चाहिँ अब परिवारले पनि यही प्रवेश कँडेल भने अब यो पनि अर्को चाहिँ अलिकति हुने खाने परिवार अब चाहिँ उता बेलायततिर पनि अब काममा लागिसकेको, बेलायततिर पनि काममा लागिसक्यो। ओहो ल हेर्नुहोस् है, अब यस्तो त कहाँ पाउनु भनेर यो चाहिँ केटीले गजबको चाहिँ केटा छानी छ भने जस्तो, बल्ल भने जस्तो केटा कहाँबाट यसले चाहिँ भेट्टाइ छ भने जस्तो। अब त्यसरी ऊ गर्वका साथ 5 वर्षदेखि भने 16 वर्षको उमेरदेखि 5 वर्षदेखि ऊ चाहिँ उसँग रिलेसनसिपमा उसँगै हिँड्ने, उसँगै डुल्ने, उसँगै बिहानदेखि बेलुका अब उहीसँग हिँड्ने। अब हुँदा अब चाहिँ केही महिना अगाडि 3-4 दिन यहीँ आएर नि बस्या हो, त्यो प्रवेश गर्नेले यहीँ बिनासँग बस्या भन्ने कुरा। अब यसरी चाहिँ वास्तवमा गर्वका साथ भन्नेदेखि लिएर अर्कोतिर प्रवेश गर्नेले हेर्नुहोस्, अर्कोतिर प्रवेश गर्नेले प्यारालाल अर्को कुसुम ढकालसँग पनि लभ चलाइरहेको छ, कुसुम ढकालसँग पनि अर्को हेर्नुहोस् है प्यारालाल लभ चलाएको छ, प्यारालाल त्यो प्रवेश कँडेलले। अब यतातिर बिना सापकोटासँग पनि उसको दिनदिनै उसँग चाहिँ खेलबाड चलिरहेको छ, दिनदिनै। यो त खेलबाड जस्तो भइरहेको छ, त्यो रमाइलो एउटा खेलबाड रमाइलो मन होइन। अब यो उसानी रोजी छानिकन कस्तो उषा पनि प्यारालाल चलिरहेको छ। अर्को कुसुम ढकालसँग प्यारालाल लभ। हेर्नुहोस् है यहाँ यो तमासा छ क्या वास्तवमा। यो यस्तो यो चाहिँ हाम्रो यो चाहिँ समाजलाई तमासा बनाइरहेका छन्। अब यसरी चाहिँ अर्कोतिर तपाईँको चाहिँ मतलब यो राज्य यो प्रहरीको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् त्यो सविता भण्डारीको केसमा प्रहरी नाङ्गेको हेर्नुहोस्, त्यो हेर्नै नसक्ने भल्गर नाङ्गेको पुरा त्यो अपराधीको पक्षमा त्यो केस कसरी हुन्छ, अपराधीलाई चाहिँ कसरी गर्दाखेरि अपराधी जोगिन्छ, कसरी उसलाई चाहिँ मतलब अपराधीलाई जोगाउनलाई सुरुदेखि नै तत्पर भएर दत्तचित्त भएर प्रहरीले अपराधीलाई कसरी जोगाउने भनेर यसरी लागेको छ कि भनेर साध्य छैन। अब यो चाहिँ के छ भने अब प्रहरी प्रशासन पुरै बिकाउ माल हुन त माथिदेखि नै बिग्रेको छ, माथिदेखि नै भ्रष्टाचारमा चुर्लुम्मै डुबेको छ, माथिदेखि नै शीर्ष स्थानदेखि नै। अब अर्कोतिर हेर्नुहोस्, अर्कोतिर तपाईँले अघि चाहिँ नि के अरे अब उसको सुजाताको नाम लिँदै हुनुहुन्थ्यो। अब सुजाताको केसमा चाहिँ के छ भन्नलाई भने त्यो सुरुमा जुन चाहिँ नि अब अपहरण भयो भन्ने चाहिँ मतलब नि अपहरण परि भन्नासाथ प्रहरीमा खबर गर्दाखेरिमा प्रहरीले त्यो बेला तत्परता देखाएन त्यो बेला देखाएको छैन। र अझ एउटा प्रहरी अफिसरले त बढी तरुणी केटी अब कोहीसँग हिँड्यो होला भनेर यस्तो जवाफ पनि दिएको छ, एउटा संवेदनशीलता पनि नभएको। अब यस मामलामा चाहिँ हामी राज्यसँग हामी सबैले चाहिँ अनुरोध गरौँ, आग्रह गरौँ, आह्वान गरौँ कि यस्तो केसहरू एउटा चाहिँ ब्याचलरमा पढ्ने 21-22 वर्षकी चाहिँ एउटा कलिली केटी अपहरणमा पऱ्यो भनेपछि यो चाहिँ राष्ट्रिय अपराध हुनुपर्छ के, यसलाई राष्ट्रिय अपराधको रूपमा लिनुपर्छ राज्यले। र अनि यसमा चाहिँ के छ भन्नाले ती छ हेर्नु सशस्त्र प्रहरीको गण छ, ती सशस्त्र प्रहरीको गण ती छ। त्यो सुजाताकै केसको कुरा गरेँ मैले, सुजाता भण्डारीको अब त्यो के अरे अब ती आर्मीको ब्यारेक ती छ भनेपछि त के छ भने राज्यका सबै अङ्ग यो चाहिँ राष्ट्रिय अपराध मानेर एउटा चाहिँ मतलब एउटा यस्तो नीति नियम एउटा चाहिँ माथिबाट एउटा नीति नियम पारित गरेर सर्कुलेसन गर्नु पर्यो कि चाहिँ मतलब एउटा स्ट्यान्डिङ अर्डर थायी आदेश राज्यले चाहिँ जारी गरोस् कि चाहिँ मतलब यस्तो केसहरू यस्तो चाहिँ मतलब एउटा भर्खरको चाहिँ ब्याचलरमा पढिरहेका यस्ता चाहिँ 20-21 वर्षका 21-22 वर्षका कन्याहरूलाई यसरी अपहरण गर्नेलाई चाहिँ योभन्दा ठुलो अपराध, यो जघन्य अपराध मात्र होइन, यो राष्ट्रिय अपराध घोषित गरियोस्। राष्ट्रिय अपराध यसमा सबै लागु, आर्मी पनि लाग्नु, सुन्नासाथ लाग्नु पर्यो, सब काम छाडेर लाग्नुपर्ने भन्नु न, राज्यले त्यति भन्न मिल्दैन। मृत्यु भइसकेपछि मात्रै चाहिँ प्रहरीले चासो देखाउने होइन, अलि धेरै नै प्रहरी परिचालन गर्ने यस्तो देखियो के। अब जब अपहरण परे भनेर यत्रो खबर आउँदाखेरि 2-4 जना मात्रै प्रहरी चाहिँ परिचालन भएको जस्तो देखिन्छ होइन। जब मृत्यु भयो भनेपछि जङ्गलैभरि छ्यापछ्याप्ती प्रहरी देखियो। हाम्रो सिस्टम चाहिँ के खालको सिस्टम हो सर यो? त्यही त मैले भनिहालेँ, यो चाहिँ वास्तवमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ यो लापरवाहीको नि चरम नमुना छ, लापरवाही होइन, धेरै लापरवाही भएको छ। तर यो लास भेटिसकेपछि चाहिँ प्रहरीको अनुसन्धान ठिक ढङ्गले नै गएको छ। हेर्नुहोस् सुजाताको केसमा त्यो लास भेटिसकेपछि जसरी अनुसन्धान हुनु पर्थ्यो त्यसै गरी गएको देखिन्छ। तर त्योभन्दा अगाडिको लापरवाही चाहिँ चरम लापरवाही छ प्रहरीको, र यस्ता जवाफ दिनुहुन्छ
चाहिँ बढेकी केटी तरुणी केटी कसै हिँड्यो होला त्यस्तो चाहिँ मात्रै एउटा गैर जिम्मेवार जवाब चाहिँ प्रहरी अफिसरले दिन मिल्दैन क्या त्यो हुँदै हुँदैन र त्योभन्दा नि म त अझ राज्यलाई त्यो आह्वान गर्छु यस्तो एउटै वडाभित्र घटे घटना अपहरण पनि एउटै वडामा त्यही वडाभित्रबाटै अपहरण भएको देखिन्छ होइन मृत्यु पनि घरबाट केही नजिकै 3 किलोमिटर पर जङ्गलमा मृत भेटिन्छ यो त एउटा वडाकै सानो सर्कलभित्रै यति धेरै घटना भएको छ प्रहरी त्यत्र गण छ त्यत्र आर्मी ब्यारेक छ होइन यति धेरै प्रहरीहरू चाहिँ त्यति वडामा मात्रै पनि परिचालन गरिदिएको भए त्यो उनी चाहिँ अहिले जीवित हुन्थिन् कि भन्ने एउटा चाहिँ झिनो आस्था छ नि। अनि अर्को एउटा कुरा के छ भन्नालाई भने यो हाम्रो टेक्नोलोजीकै कुरा गरौँ न हामी कहिलेकाहीँ चाहिँ टेक्नोलोजीको मात्रै भर पर्दाखेरि भने अपराधीहरू त टेक्नोलोजीको लागि चाहिँ म्यानुपुलेट गर्न टेक्नोलोजीलाई म्यानुपुलेसन गर्नको लागि चाहिँ अपराधीहरू झन् चम्बु छन् नि त जसरी त्यहाँ के देखियो भन्नालाई भने त्यो उसले मोबाइलको चाहिँ यता इन्डिकेट गरिरहेछ साइट यता अर्कोतिर चाहिँ म चाहिँ पछि चाहिँ लास भेटियो जुन लास भेटिएको अर्को साइडमा भेटियो घटना त अर्कैतिर भइरहेको छ भनेपछि त के छ भन्नालाई भने हामीले खालि टेक्नोलोजीको मात्रै भर परेर नपुग्ने रहेछ यहाँ चाहिँ अपराधीहरूले एकातिर देखिने गरेर टेक्नोलोजी मिलाएर अर्कोतिर गएर सुरक्षित तपाईँहरूले हुन त अब यो सुजाताको केसमा बलात्कार भएको देखिया छैन अहिलेसम्म अब भिसेर टेस्ट बाँकी छ अहिलेसम्मको पोस्टमार्टमको रिपोर्टबाट चाहिँ बलात्कार भएको देखिया छैन र उसको चाहिँ मतलब के छ भन्नालाई भने पैसाको लागि अपहरण हुने सम्भावना चाहिँ छँदै छैन फेरि किनभने उनीहरू पैसावाला होइनन् त्यो परिवार सुजाताको केसमा पैसाको लागि त हुने सम्भावनै छैन अपहरण हुने र बलात्कार भएकै छैन भनेर भनिसक्यो होइन भनेपछि यो झन् रहस्यमय बनिरहेको छ एउटा कुरा के हो त यो के रिसिभीलेको कारणले हो त यस्तो हुने यस्तो घटना भएको अब क्ल्यू नआइकन त हामीले केही भन्न सक्दैनौँ तर खालि यति मात्रै भन्न सक्छौँ कि अलिकति प्रहरीको लापरवाही कहाँनिर पनि देखिन्छ भने त्यसरी चाहिँ सुरुमा जुन किसिमका चाहिँ उनीहरूको जवाफहरू टोठे जवाफ दिए त्यो पनि अलिकति हामीलाई चाहिँ चित्त बुझेन अलिकति अलि खड्किने खालको भयो अर्को चाहिँ के छ भन्नलाई भने अब त्यो खालि एउटा चाहिँ मतलब के छ भने टेक्नोलोजीले यता देखायो भने त्यता मात्रै सोझिनु हुँदो रहेछ भन्ने कुरा अब सर्वसाधारणले त अलिकति त्यसरी जानु स्वाभाविक हो तर प्रहरी जस्तो अपराधी भन्दा नि अझ चनाको हुनुपर्ने प्रहरीले त त्यो पनि ख्याल गर्नु पर्थ्यो यतातिर टेक्नोलोजीले देखायो भनेर यतातिर लागिरहँदाखेरि अर्कोतिरको पनि हुन सक्ने सम्भावनालाई ख्याल गरेर अर्कोतिर गइदियो भए नभेटिन्थ्यो कि होइन त्यो बेलामा अपराधी नै भेटिन्थ्यो कि अब त्यो कुरा चाहिँ के छ भन्नालाई पनि सम्भावित आशंकाहरू चाहिँ राख्नुपर्छ प्रहरीले अनुसन्धानकर्ताले सम्भावित आशंकाहरू सबै आशंकाहरूको चाहिँ मतलब त्यहाँनिर क्लियर हुनुपर्छ त्यसले गर्दाखेरिमा त्यो उनीहरूले त्यो अनुसन्धान सुरुमैदेखि नै लापरवाही चाहिँ प्रहरीको भएको देखिन्छ एउटा कुरा अलिकति तत्परता नदेखाएकोदेखि लिएर देखिन्छ अब यहाँनिर के छ भन्नालाई भने अब यो हाम्रो सविता भण्डारीको केसमा त भनेर साध्य छैन प्रहरी पुरै बिकेर अपराधीको पक्षमा प्रहरीले लास भेटिसकेपछि त अनुसन्धान ठिक ढङ्गले गरेको पनि देखिया छ त्यो पहिले चाहिँ गरेको लापरवाहीको मात्रै कुरा हो बरु यहाँ चाहिँ सविता भण्डारी त्यो धिताल परिवारको बुहारी भनौँ न सविता भण्डारी हो त्यहाँ चाहिँ प्रहरी पुरै बिकेको छ्याङ्गै देखिन्छ भलगर देखिन्छ अब यता बरु के छ भनेदेखि नि अब यो सुजाताको केस त एकदमै रहस्यमय भयो किनभनेदेखि त्यस्ता खालका केटाहरू भनौँ न बिग्रेका केटाहरू जुन हुन्छन् नि उनीहरूले त चाहिँ मतलब के छ भने अपहरण गर्ने यस्ता चाहिँ तरुणी केटीहरूलाई चाहिँ अपहरण गर्ने भने त उनीहरूको त सोझै लक्ष्य नै बलात्कारको लक्ष्य हुन्छ नि होइन अब त्यो देखिँदैन होइन पैसाको छैन पैसाको त ऊ त पैसावाला होइन त्यो होइन सामान्य चाहिँ मतलब निम्न वर्गकै निम्न आर्थिक हैसियतको परिवार छ त्यो त्यसले गर्दा त्यहाँबाट पैसा झर्ने त सम्भावना छैन त्यसले गर्दाखेरिमा अब यो छैन यो के अरे यो हाम्रो चाहिँ बलात्कार होइन भनेर राखेपछि अझै रहस्यमय भएको छ यो सुजाता भण्डारीको केसमा चाहिँ अहिले हामीले त्यो क्ल्यु नभेटाउन्जेलसम्म यसमा हामीले केही बोल्न अलिक अप्ठ्यारो छ यसमा चाहिँ खेलोमेलो गरे भन्ने ठाउँ चाहिँ छैन फेरि किनभने अपराधी अन्डरग्राउन्ड पनि कहाँको सुइको नै पाएको छैन अहिलेसम्म त्यसले गर्दाखेरि अपराधीहरू नै यो केस लुकाउन चाहिँ उनीहरू नै लाग्यो भनेर भन्ने सम्भावनै छैन त्यसले अब उनीहरू अपराधीहरू आफ्नो चाहिँ केसबाट बच्नको लागि यो अपराधबाट चाहिँ सजायबाट जोगिनको लागि उनीहरू लागेको भन्ने सम्भावना नै नभएपछि अब त्यो खेलोमेलो नै नभएपछि अब यो कुरा पनि अलिकति भनिहाल्न सकिँदैन अब किनभने केही क्ल्यु नभइकन त बोल्न मिलेन तर बरु चाहिँ के छ भन्नलाई भने हाम्रो एउटा चाहिँ समस्या यहाँ हेर्नुहोस् न यो चाहिँ बिना सापकोटाको केसलाई लिएर हामी चाहिँ अहिले समाज चाहिँ अलिक बढी चिन्तित छ बिना सापकोटाको केसमा हेर्नुहोस् त कतिसम्म छाडा भएछौँ हामी नेपाली समाज कतिसम्म छाडा हुने र अझ कतिसम्म छाडा हुँदै जाने एउटा 16 वर्ष कि भर्खरको 15 पुगेर 16 लागेकी केटी बिना साग त्यो बेलादेखि ऊ चाहिँ 5 वर्ष लगातार अब कामै रहन्छ नि त काम धन्दै यही हो कि चाहिँ मतलब यता रोजी छाडी यतातिर
उसको चाहिँ यतातिर प्यारल उतातिर चाहिँ मतलब के अरे कुसुम ढकालसँग पनि उसको ल मजाले चलिरहेको छ यतातिर बिना सापकोटालाई पनि सँगसँगै कति भ्याएको त्यसले अरू काम धन्दै छैन क्या वास्तवमा। अनि हाम्रो पनि के छ भन्नालाई भने ओहो यत्तिको केटालाई भेट्टाइ छ हाम्रो छोरीले ल नछोडोस् यसले भन्ने किसिमको जाने त्यो बाबुआमा पनि त्यसैमा चाहिँ प्रोत्साहित गर्ने त्यसैमा मलजल गरेर लाग्ने हाम्रो कस्तो हो यो हामी कता जाँदैछौँ समाज भन्ने चाहिँ प्रश्न चिन्ह खडा भएको छ। त्यहाँ हेर्नुहोस् न भर्खरै 1 महिना अगाडि विराटनगरमा जुन भयो नि त्यो नर्स पढेर त्यो नर्सिङ काममा लागिसक्यो कि जागिर खाइसक्यो कि केटी हो नि त्यो अब त्यो लिभिङ टुगेदर अब बाबुआमाहरू पनि कस्ता फेरि छोडिदिएका छन् अब लिभिङ टुगेदर अनि हुँदाहुँदै डेथ भएको छ त्यसको अब त्यो डेथको पनि अनुसन्धान भइरहेछ होइन भइरहेछ। अब यो चाहिँ वास्तवमा के छ भन्नालाई भने नि अब लिभिङ टुगेदर र रिलेसनसिप विथमा अलिकति झिनो अन्तर छ। मैले अघि भनिहालेँ नि झिनो अन्तर छ। हामी त्यसको लागि चाहिँ नि यो चाहिँ नि यो बढ्दै जाओस् यसै गरी चाहिँ हामी अब कतिसम्म छाडा हुन सकिन्छ हुने एकचोटि भएर देख्नु यो समाज हाम्रो समाज अब यो त्यो कोर्समा जाने अब त्यो ट्र्याकमा जाने हामी कतिसम्म छाडा हुन सक्ने रहेछौँ भएर देख्नु। छाडा हुनुको आनन्द लिने हो कि त अब होइन एउटा छाडा हुने अब मनपरी गर्ने कुनै मर्यादा नै नराख्नेदेखि अब पुरै चाहिँ चाहिँ एउटा लाज घिन पचाएरै अब लाज सरम सबै छोडेर भनौँ न अब सबै सिद्धियो नि अब बाबुआमाले बाउले चाहिँ दिएको अन्तर्वार्तामा चाहिँ हेर म त झसङ्गै भएको छु जायेश्वर सापकोटाको अन्तर्वार्ता यिनीहरू त भाग्न पनि लागेका थिए झन्डै भागिसके मैले रोकेको नि किन भाग्नु पर्यो तिमीहरू हामीले केही रेस्ट्रिक्सन गरेको छैन भनेर अब त्यहाँ भनेर केही महिना अगाडि त यहाँ आएर चाहिँ यी बिनासँग चाहिँ 3-4 दिन यहीँ बस्यो भने यहीँ बसेको लागेर त अब उनीहरू अब 5 वर्षदेखि यसैसँग हिँड्थे यसैले अब त्यो दिन पनि त हाम्रै अगाडिबाट 4:30 पाउने 5 बजीतिर हाम्रै अगाडिबाट स्कुटरमा चढाएर लिएर गएको भन्छ भनेर गएको भन्छ। अब यसरी चाहिँ मतलब उता गएर फेरि चाहिँ मतलब ऊ त्यहाँ भेट गराउँछ अर्को चाहिँ मतलब प्यारलाल लभर छ अनि फेरि मदिरा पान पनि ती अब उसले चाहिँ मतलब त्यो बाउसँग चाहिँ जुन वार्ता गरेछ नि भिडियो कल गरेछ नि त्यो प्रवेश कँडेलले यी छ चाहिँ ऊ बिना यी छ भन्दै ऊ चाहिँ बियर खाँदै बियर पिउँदै चुरोट अर्को हातमा चुरोट हेर्नु न अर्को हातमा चुरोट बियर चाहिँ लिएर उतातिर 2-2वटा चाहिँ चाहिँ दायाँ बायाँ 2टा चाहिँ उहरू लभर होइन के अरे ऊ चाहिँ रिलेसनसिप विथवाला 2-2वटा सँगसँगै राखेर बियर पिउँदै चुरोट तान्दै एउटा हातमा चुरोट तान्दै फेरि चाहिँ मजाले भिडियो कल बाउसँग गरिरहेछ। बाउ आफ्नो चाहिँ मतलब बाउ हो नि त चाहिँ भोलि बिहा गर्ने भने त श्रीमतीको बाउ हो नि त होइन यिनीहरूले त बिहा पनि के गर्नु परेर बिहा अब यो छाडा हुँदै कहाँ पुग्ने हो अब चाहिँ अब यो छाडापनको पराकाष्ठमा एउटा हाम्रो समाजले अब के यो बाटो रोज्या हो कि भनेर एउटा प्रश्न चिन्ह खडा भएको छ कि हामी अब कतिसम्म छाडा हुन सक्छौँ हुने भएर देखाउने अब मनपरीको आनन्द लिने छाडापनको आनन्द लिने अब मनोमानीको आनन्द लिने मन लाग्दी गर्नेको जहाँ आनन्द लिने भनेर नाङ्गो भुतुङ्गै अब कहाँसम्म हुन सकिन्छ त्यहाँसम्म हुने नाङ्गा नाचे मैदान लाज घिन सबै पचाएर मर्यादाका सीमा केही नराखेर अब हेरौँ यसको नै आनन्द लियो नि त एक बारको जिन्दगी भनेर अब यसरी समाज अगाडि बढायो हो कि त यो प्रश्न चाहिँ खडा भएको छ। त्यसले गर्दाखेरिमा जुन तपाईँले अघि भन्नुभयो अब यसको चाहिँ रेमेडी यसको उपचार के त भन्नेमा चाहिँ अब पहिलो नम्बर त त्यहाँबाट सोच्नु पऱ्यो नि सोचबाटै आउनु पऱ्यो। हामी मर्यादाका सीमाहरू नागेर छाडा भएर छाडाको पराकाष्ठमा जाने हो कि हामी चाहिँ अलिकति चाहिँ सभ्य शिष्ट मर्यादित पनि हुने हो हामी अलिअलि मर्यादित पनि हुने कि नहुने हाम्रो चाहिँ एउटा सामाजिक मर्यादाका कुराहरू हाम्रो आफ्नै चाहिँ अब पारिवारिक मर्यादाका कुराहरू हाम्रो चाहिँ कुल घरान कुल खानदान भन्थे नि त पहिले त कुल खानदान अब यही हेर्नुहोस् न तपाईँको एउटा कुरा म तपाईँसँग गर्छु आखिर चाहिँ के छ भनेदेखि नेपालभन्दा त धेरै विकसित राष्ट्र छ चाहिँ चीन होइन र उसले त विश्वमै अब अमेरिकालाई टक्कर दिएर अब 15 वर्षपछि 1 नम्बर राष्ट्र हुँदैछ त्यति विकसित राष्ट्र। तर उनीहरू कहाँ जानुहोस् उनीहरूले केमा जोडबल गरेको छ भने हाम्रा आफ्ना मौलिकताहरू हाम्रा मूल्य मान्यताहरू हाम्रो चाहिँ आफ्नो चाहिँ संस्कार हाम्रो संस्कृति हाम्रो मूल्य पद्धति र हाम्रो परम्परालाई जगेर्ना गर्दै जोगाउँदै त्यसलाई पनि जोगाउँदै हाम्रो चाहिँ एडभान्स विश्वमा एडभान्स कन्ट्रीको रूपमा चाहिँ डेभलप कन्ट्रीको रूपमा एडभान्स कन्ट्रीको रूपमा हुने र हाम्रो सभ्यता हाम्रो आफ्नो सभ्यतालाई कायम राख्दै भनेर उनीहरू त्यसमा जोडबल गरेका छन्। र अहिले हेर्नु कुनै पनि चाइनाको कुनै पनि कर्नरमा जानुहोस्
उनीहरूले त्यही नै भन्छन्। हेर्नुहोस्, चाहे यतापट्टिको यताबाट जानु कुनै पनि कर्नरमा कुनै पनि कुनामा पुग्नुहोस् तपाईँ, आखिर चाहिँ उनीहरूले चाहिँ के छ भने हाम्रो मौलिक सभ्यता आफ्नोपनलाई आफ्नो सभ्यतालाई जगेर गरेर होइन त्यसलाई प्रवर्धन गरेर अनि त्यसैमा टेकेर हामी चाहिँ वास्तवमा विश्वमा एडभान्स कन्ट्री विकसित कन्ट्री बन्ने भनेर उनीहरूले गरिराखेका छन् र त्यही भइरहेछ। त्यसो गरेर हुँदो रहेछ, विकास हुँदो रहेछ, प्रगति हुँदो रहेछ, त्यसरी नै अगाडि बढिँदो रहेछ। खोइ त त्यहाँ त समाज त भत्किएको छैन। अब इन्डियाको कुरा गरौँ, यी हाम्रो दुईवटा छिमेकी राष्ट्रकै कुरा गरौँ न। इन्डियामा जानुहोस्, इन्डियामा त साउथ इन्डियातिर हाम्रो चाहिँ मात्रै मेरो एउटा नातिनी ती गुजरातमा पढिरहेको छ, एरोनोटिकल इन्जिनियर, अहिले सकेर आइ। अब त्यहाँको चाहिँ कति सभ्य आफ्नो चाहिँ शिष्टाचार आफ्नो संस्कृति जोगाएका छन्, कस्तो जोगाएका छन् भनेर भन्छ कि साउथ इन्डियातिर जति गएको छन् हाम्रो केटाहरू जति पढ्न गएको छन्, ओहो त्यहाँ त साउथ इन्डियातिर आफ्नो संस्कृति आफ्नो चाहिँ मूल्य मान्यता परम्परा रीतिथिति आफ्नो संस्कृति यस्तो जोगाएका छन्, यति जोगाएका छन् भन्छ तिनीहरू। खोइ त जोगाएर नि त विकास हुँदो रहेछ त, हाम्रो जस्तो छाडै हुनुपर्ने त होइन होला नि त। अब स्पेनमा जानुहोस्, स्पेनमा जाने हो भने त्यसै गरी आफ्नो चाहिँ मौलिकता आफ्नो संस्कृति आफ्नो संस्कार आफ्नो सभ्यतालाई एकदम जगेर्ना गरेको छ, जोगाएको छ उनीहरूले, जगेर्ना गरेर अगाडि बढिरहेका छन्। खोइ त चाहिँ जसले चाहिँ आफ्नो चाहिँ सभ्यतालाई जोगाएर अगाडि बढेका छन्, सभ्य राष्ट्र भइरहेका छन्, सभ्य समाज। हेर्नुहोस् त चाइनामा सभ्य समाज नै उनीहरूको। अब इन्डियामा उनीहरूको काहीँ अलिकति पनि आफ्नो चाहिँ मूल्य परम्परामा मूल्य पद्धतिमा आफ्नो जुन एउटा चाहिँ मूल्य मान्यताहरू जुन परम्परा छ त्यसमा अलिकति पनि तलमाथि हुन दिएको छैन। त्यत्रो चाहिँ उनीहरू नि त विकासको पथमा धेरै अगाडि बढिसक्यो नि त इन्डियाबाट। आखिर त हुँदो रहेछ नि त। तर यहाँ त के छ भन्दा हामी विकास होइन, छाडामा चाहिँ विकास हुनुपर्ने, छाडा मनपरी गर्नेमा चाहिँ विकास हुनुपर्ने। छाडामा पनि कति भनेदेखि अब यो चाहिँ मतलब के छ भनेदेखि यो त अब के छ भनेदेखि अब के बाँकी मर्यादा नै बाँकी नरहने भएपछि अब नाङ्गो भुतुङ्गै अब नाङ्गा नाची मैदान जसले जे गरे नि भने अब यहाँ हुँदा अब के छ भन्दा पनि उही अब त्यो धिताल परिवार जस्तै, त्यो सविता भण्डारीको धिताल परिवार जस्तै ससुरो पनि चाहिँ मतलब बुहारीको घोडा चढ्ने। अब यहाँ मैले देखिरहेको छु ससुरा बुहारीको चाहिँ घोडा चढिरहेको, बुहारीको घोडा चढिरहेको, त्यसलाई चाहिँ अरू त्यो कुरा उठ्यो अरे भनेर त्यो जसले उठायो त्यसैलाई चाहिँ ठोकेको छ। यहाँ चाहिँ यो कुरा चाहिँ बाहिर लानु हुँदैन भनेर ठोक्यो। अब यस्तो चाहिँ मतलब के छ भने त्यसलाई स्वाभाविक रूपमा लिने। अब यसरी यहाँसम्म पुगिसक्यो। अब भनेपछि अब त्यस्तो किसिमको जुन अहिले विकृतिको एकदम पायल थुप्रो विकृतिको पहाड भइसक्यो नेपाल त। हेर्नुहोस् अब रछान भइसक्यो, नाली। अब त हामी यही रछानमा रमाउन सिक्नुपर्ने भयो के। त्यसले गर्दाखेरिमा यो गम्भीर प्रश्न खडा भएको छ। यो चाहिँ बहुत ठुलो। अब यसले गर्दाखेरि घटनाहरू पनि घटिरहेका छ। विराटनगर भर्खर 1 महिना अगाडि लिभिङ टुगेदरमा बसेँ कि त्यो एउटा भनौँ न भर्खर नर्सिङ पढाइ सिद्ध्याएर काममा लाग्यो कि अब लिभिङ टुगेदरवाली अब चाहिँ मरेको मृत्यु भेट्यो भनौँ न। अहिले अनुसन्धान भइरहेको छ। अब यतातिर तपाईँको चाहिँ नि अब यो बिना सागोटाको त बाबुआमा नै गर्व गर्ने कि चाहिँ मतलब के छ भने अब यतिको केटा भेट्टाइ छ भनेर होइन उनीहरू झन् खुसी हुने। अब त्योसँग जति हिँडोस् बिहान हिँडेर बेलुका राति सुत्न आओस् होइन। अब त्यो केटो आएर यहाँ 3-4 दिन त यहीँ आएर बिना बस्यो भने त 3-4 दिन त भनेर त्यसलाई गर्वका साथ भन्ने। यिनीहरू भाग्न ठिक्क परेका थिए। मैले किन भाग्नु पऱ्यो, तिमीलाई रेस्ट्रिक्सन छैन भनेर हामीले चाहिँ भनेर रोक्यौँ, हामीले भनेर चाहिँ रोकिएका भन्ने यस्ता। र उसले पनि फेसबुकमा चाहिँ इन रिलेसनसिप विथ प्रवेश कँडेल सिन्स 5 years भनेर चाहिँ मतलब गर्वका साथ लेख्ने। सिन्स 5 years भनेर त 16 वर्षदेखि 16 वर्षदेखि। अब हामी त यति अब भनौँ भोलि त 15 वर्षदेखि लाग्ने होला नि त, 14 वर्षदेखि लाग्ने। अब यसरी चाहिँ वास्तवमा हामी यो समाजलाई कतातिर लाँदैछ यो बडो गम्भीर प्रश्न खडा भएको छ। अब प्रष्ट देखिन्छ कि हामी छाडाको पराकाष्ठा हुँदैछौँ र अब यसलाई सबैजनाले अब यसलाई गम्भीरतापूर्वक लिएमा अझै पनि चेक हुनसक्छ। होइन भने त हामी अब यो सबभन्दा चाहिँ घिनलाग्दो सबभन्दा भल्गर सबभन्दा चाहिँ मतलब यो दुनियाँमा एकदम चाहिँ हामी अलिकति सज्जन मान्छेहरू बस्नै नहुने गनाएको डुङडुङती गनाएको रछान एउटा नाली यो राष्ट्र यति दुर्गन्धित यति विकृतिले पूर्ण राष्ट्र हुनलाई धेरै बेर लाग्दैन, भइ नै सकेको छ। अब देखिन्छ अझै चितवनमा चाहिँ बारम्बार यसरी घटना घटिरहेछ होइन। अब यो सविता भण्डारी पछि सुजिता पछि बिना सापकोटा होइन। यो विभिन्न खाले अझै भित्र कति लुकेका छन् क्या। अब चितवनमा हेर्ने नजर पनि अलिकति फरक हुन थालिसक्यो मान्छेको होइन। अब अलि छोरीचेली सुरक्षित हुँदैनन् कि होइन, छोरीचेलीलाई विवाह गरेर त्यहाँ पठाउन नि अब गाह्रो छ भन्ने यस्तो खालको प्रश्न चाहिँ जिज्ञासा धेरै माथि आएको छ के। अब यसलाई कसरी लिनुहुन्छ तपाईँ? होइन त्यो तपाईँले जुन भन्नुभयो चितवनको बारेमा त्यो प्रश्न अहिले किन खडा भएको छ भने चितवनमा बिहा गरेर दिएका चेलीहरू बिहा गरेर पठाएका चेलीहरूलाई त्यहाँ याक्न थालिहाल्ने, दोहन गर्न थाल्ने।
दाइजो पुगेन यो ले त्यो ले भनेर भन्न थाल्ने र दाइजो सकेसम्म सोर्ने सकेसम्म दोहन गर्ने र अनि दोहन सिद्धिसकेपछि थारो गाई हो नि त अब यसलाई चाहिँ मार्न पर्यो यसलाई मार्न पर्यो भने मार्ने तयारी पनि उनीहरू सोच्छ फेरि अब डिप्रेसनको चाहिँ औषधि खुवाउनु थाल्ने डिप्रेसनको डाक्टरसँग मिल्यो र अनि डाक्टरबाट एउटा प्रेसक्रिप्सन लेखायो डिप्रेसन भएको छ यसलाई डिप्रेसन भएको छ यसलाई हाम्रो बुहारीलाई डिप्रेसन भएको छ भनेर डिप्रेसनको औषधि लेखिदिनु नि डाक्टर साहब भनेर अब चिनजानको डाक्टर जो हुन्छ उसले चाहिँ त्यति लेखिदिएपछि पुग्यो उनीहरूलाई त्यसपछि उनीहरूले डिप्रेसनको औषधि खाइरहेको छ मेरो बुहारीले डिप्रेसनको औषधि खाइरहेको छ नि भनेर हल्ला चलाउने भनेर हल्ला चलाइदिने अनि हुँदा हल्ला चलाउँदै त्यो हल्लाको पराकाष्ठ पागलै भइसक्यो नि भनेर त्यहाँसम्म भन्ने किनभने मार्नु छ नि त भोलि सुन्यो अनि त्यसपछि चाहिँ एक दिन चाहिँ त्यसलाई सिध्याइदिने र झुन्डेर मरि भनेर सविता भण्डारीको हेर्नु न सविता भण्डारीको चाहिँ वास्तवमा उसका त्यता निलनामहरू छ अब यहाँ चाहिँ घाँटीमा चाहिँ यता पनि छ यता पछाडि पनि घाउ छ यहाँ पछाडि पनि छ अब यता पनि छ यता पनि छ अब एउटा चाहिँ मतलब के छ भने झुन्डिएको मान्छेको चाहिँ नि जो यहाँ हुन्छ र अनि जतातिर चाहिँ त्यो मुन्टो फर्केर त्यता हुन्छ अर्कोतिर हुँदैन अनि पछाडि पनि चाहिँ घाउ छ र शरीरमा निलडामहरू छ र त्यहाँको छिमेकीले त्यहाँ चाहिँ मतलब त्यो आइपिओ त्यो छिमेकी त्यो त्यही दिन घटना भएकै दिन त्यहाँनिर पत्रकारहरू पनि पुगेको मान्छे जम्मा भएपछि एउटा छिमेकीले के राति 3 बजे त ठुलो चित्कार त मैले पनि सुनेको थियो ठुलो चिच्याएको त मैले पनि सुनेको थिएँ भन्यो के दिहाल्यो त्यो भनेपछि त्यसलाई चाहिँ मतलब 1-2 जना तपाईँहरू जस्तै क्यामेराम्यान जर्नलिस्टहरूले क्यामेरा त म भन्दिनँ क्यामेरा नभनौँ यहाँ यस्तो छ मेरो नि जान छोराछोरी केटाकेटीहरू भएको ठाउँमा यिनीहरू यस्ता खुङखार छन् मलाई डर लाग्छ भनेर पन्छ्यो हेर्नुहोस् पन्छ्यो भनेपछि त्यो छर छिमेकी समेत आतङ्कित रहेछन् नि त्यहाँ अनि त्यसपछि अर्को चाहिँ 4:40मा झुन्डिराखेको मैले देखेँ भन्छ त्यो लोग्ने बनाउँदा 4:40मा र सासु चाहिँ मैले 6 बजे आउँदाखेरि झुन्डिराखेको देखेँ भने बयानमा छ त्यो कुरा र अर्को चाहिँ ढोका फोरेर हामीले गरे भन्छ तर चुकुले यथावत छ हल्ल्या पनि छैन हेर्नुहोस् है यहाँ अनि यी सब कुराले के जनाउँछ भनेदेखि उसको चाहिँ शरीरका निलडामहरूले के जनाउँछ उतातिर अब त्यो छिमेकीले जुन चाहिँ उसले बयान दिन गाह्रो मान्यो जोगिनु छ यिनीहरूसँग यिनीहरू त खुङगार छन् भनेर पन्छ्यो त्यसले चाहिँ मात्रै राति 3 बजे मैले चाहिँ चिच्याएको त मैले सुने भनेर बोलिहाल्यो तर त्यो रेकर्ड गर्न नसकेको कुरा जुन छ नि अब त्यहाँदेखि लिएर अब यो भनौँ न उनीहरूले फेरि यहाँ हेर्नु न तपाईँको चाहिँ 6 महिना अगाडिदेखि डिप्रेसनको औषधि जबरजस्ती कोच्याउने गरिरहेको छ तर प्रेसक्रिप्सन नभए त प्रमाण पुग्दैन भनेर त्यहाँ छलफल भएछ घरमा र प्रेसक्रिप्सन नभए त फेरि प्रमाण पुग्दैन नि भनेपछि अत्ता एउटा डाक्टर त्यो त सासु त पहिलेदेखि नै चाहिँ स्वास्थ्यकर्मी हो नि त्यो सविता भण्डारीको सासु अनि उसलाई त डाक्टरलाई लाउने एउटा चाहिँ डिप्रेसनको चाहिँ मतलब प्रेसक्रिप्सन लेखिदिनु भनेर लेखिदिइहाल्छ नि होइन डाक्टरले अनि चैतमा आएर झल्यास भएछ यसलाई त अब मार्ने बेला भइसक्यो मार्ने अब वैशाखतिर मार्ने भनेर चाहिँ एउटा डेट तय भइसक्यो तर यहाँ त प्रेसक्रिप्सनै लेखेका छैन डिप्रेसनको औषधि पो खुवाइरहेको छ त भोलि त औषधि मात्र खुवाएकोले त प्रमाण अझ पुगेन प्रमाण त पुर्याउनु पऱ्यो नि भनेर अनि डाक्टरको चाहिँ मतलब त्यो प्रेसक्रिप्सन चैतमा आएर लेखेको छ वैशाख 4 गते मारेको छ अब कसरी चाहिँ मतलब वैशाख उसले चाहिँ मतलब बहिनीलाई गरेका फोनहरू साथीभाइलाई गरेका फोनहरू हेर्नुहोस् न त्यहाँनिर उसलाई चाहिँ मतलब योजना बनाइरहेको छ पर्सि चाहिँ उ गर्नु छ म पर्सि आउँछु अनि त्यहाँबाट मलाई 5,000 रुपियाँ पठाइदिए लुगाहरू चाहिँ मतलब यहाँ लुगाहरू उ गर्नु पऱ्यो मैले चाहिँ मलाई 5,000 रुपियाँ पठाइदिइहाल्छु मलाई यहाँ लुगाहरू किन्नु छ भनेको छ योजना बनाएकी छ अनि त्यो चाहिँ मतलब त्यो मान्छेले चाहिँ मतलब त्यहाँ के अरे एउटा चाहिँ छोराको चाहिँ मतलब त्यो बर्थडेको चाहिँ पार्टीको आयोजना गर्नु छ भनेर लागेकी छ त्यो अब भनौँ न अब पर्सि मर्ने मान्छेले होइन म आउँछु म चाहिँ मतलब मलाई त्यो लुगा किन्ने पैसा पठाइदियो भनेर पैसा माग्ने लुगा किन्ने म पर्सि आउँछु है आएर अनि तर म सँगै जानुपर्छ भनेर योजना बनाउन लगाउने बहिनीलाई योजना बनाउन लगाउने अरू साथीहरूलाई चाहिँ उत्साहका साथ फोन गरिरहेका छ अघिल्लो दिनसम्म चाहिँ म चाहिँ छोराको बर्थडे पार्टीको चाहिँ आयोजना उसैले गरिरहेको छ अब यो सबै चाहिँ म चाहिँ एउटा केही घन्टापछि मर्ने मान्छेले त्यो सबै योजना अब भविष्यकै योजना भोलिको योजना त्यहाँ तयार भइरहनु है सँगै तर म जानुपर्छ बहिनीलाई भनेको छ त्यो सबै भनेर अरूलाई साथीभाइहरूलाई उत्साहका साथ सबलाई अब मोटिभेट गरिरहेको छ त्यो हेर्नुहोस् त त्यो त अब के छ भने नसक्ने कुरा हो क्या त्यो त पत्याउनै मर्नु छ भने धेरै चाहिँ कुराहरू गर्ने थिएनन् होइन तपाईँको चाहिँ त्यो ऊ छ नि तसले चाहिँ त्यो डोरी काट्यो भनेको छ नि त्यो सविता भण्डारीको त्यसले चाहिँ मतलब चाहिँ डोरी काट्दाखेरि त मरिसकेको थियो भनेर प्याट्चै बोलिदिइहाल्यो बयान गरिदिइहाल्यो उसले भनिदिइहाल्यो नि त उसले भनेपछि यिनीहरूलाई अप्ठ्यारो पऱ्यो त्यसले होइन मैले डोरी काट्ने मैले डोरी काट्दाखेरि मरिसकेको थिएँ भनेर भनेपछि यिनीहरूलाई अप्ठ्यारो पऱ्यो किनभनेदेखि मरिसकेको मान्छेलाई चाहिँ म चाहिँ अब के छ भने यो त्यो त अब छर छिमेक बोलाउनु
वडा अध्यक्षहरू वडाका सदस्यहरू बोलाउनु प्रहरीलाई खबर गर्नु र सबैलाई खबर गरेर त्यसपछि चाहिँ म चाहिँ उ गर्नुपर्छ नि त उनीहरूको अगाडि पो त्यसपछि जे गर्नुपर्ने अब यहाँ प्रहरी नआउन्जेल नचलाओ भनेर भन्नु त्यसरी पो हो त त्यसरी अब ल हेर्नुहोस् त त्यहाँनिर यता र उता मरिसकेका मान्छे उसले चाहिँ जो डोरी काट्ने मान्छे होइन उता मरिसकेको थियो डोरी काट्दा भन्दा अगाडि नै मरिसकेको थियो पुरै मरिसकेको थियो भनेर चाहिँ मरिसकेको मान्छेलाई अनेक नाटक गरेको छ फेरि त्यो चाहिँ फेरि यो नाटक पुरै नाटक मञ्चन सुरु भएको छ र त्यो नाटकमा साथ दिने प्रहरी पुरै साथ दिएको छ प्रहरीले साथ दिइरहेछ प्रहरीको त हेर्नुहोस् त्यो अपराधीलाई जोगाउनको लागि सविता भण्डारीको केसमा अपराधीलाई जोगाउनको लागि भनेर प्रहरीले भर मजदुर प्रयत्न गरेको नाङ्गे भुतुङ्गे भएर खुले आम उसको लागि कसरी त्यो अपराधीलाई जोगाउन सकिन्छ अपराधीलाई कसरी जोगाउने भन्ने तत्त्वचित्त भएर चिन्तित भएर लागेको त जम्मै देखियो नि त देखिएको छ त्यसले गर्दाखेरिमा अब यो समस्या छ हेर्नु यतातिर चाहिँ राज्य व्यवस्था यस्तो छ हाम्रो प्रहरी प्रशासन हाकिमहरू बिकेका छन् सबै बिकेका छन् माथिदेखि पुरै राज्य व्यवस्था पुरै भ्रष्टाचारको आलमा चुर्लोमा डुबेको अवस्था छ हामी जनजीवन हाम्रो हामी छाडा हुन तत्पर भएमा आएर चाहिँ छाडाको म्याराथनमा कुदिसक्यौँ हामी छाडा बिना सागोटाकै केसमा हेरौँ न कति छाडा हामी हेर्नुहोस् त अब त्यो अब आजको जमानाका मान्छेलाई अरू कामै छैन अब प्यारलाल उसँग पनि कति मेन्टेन गर्न सकेको अरू कामै रहन्छ नि त्यो प्रवेश कणेल भन्नेको त उसँग लाभ गऱ्यो उसको त अरू पनि होला यो दुइटा अब उसँग पनि गरेँ उसँग नि भ्यायो अलिकति यता पनि लभ गर्दै राख्यो उतातिर लभ चलिरहेको छ उसको त प्यारलाल लभ त यी दुइटा त यी देखियो अरू पनि होला उसको अब कति भ्याएको मान्छेको कामै छैन अहिलेको जमानाको मान्छेको काम छैन खालि चाहिँ म त नि केटी पट्याउँदै हिँड्नु अब यो फेरि पट्याउन दिने पनि त्यस्तै फेरि होइन त्यो के अरे कुसुम ढकालको चाहिँ बाबाआमा पनि त्यस्तै अब उतातिर बिना सापकोटाको बाबाआमा कतै देखिहाल्यो होइन उनीहरू प्यारलाल लभ गरे पनि छोडिदिने बाबाआमाहरू पनि त्यस्तै छ नि त बाबाआमा एउटा चलन के छ भने अब पिआर परेको केटा पाएपछि होइन ब्याकग्राउन्ड हेर्ने होइन अब विदेश गएको केटा भनेपछि आँचिम्म गरेर आफ्नो छोरी चेली फालिदिइहाल्ने एउटा यो प्रविधि पनि छ नि सर यहाँ समाजमा त्यो मात्रै हो र तपाईँको चाहिँ यो सविता भण्डारीकै केसमा भन्नु न त्यो परिवार कस्तो भन्ने कुरा दुनियाँलाई थाहा छ के बच्चालाई थाहा छ त्यति खुङ्कार त्यो यातना गृह अनि यिनीहरूले चाहिँ के छ भने माग्न आउन साथ दिइहाल्यो किनभने धनी भनेर सविता भण्डारी जस्तो एउटा सुशील कन्या अत्यन्त सुशील अत्यन्त शिष्ट एउटा चाहिँ राम्री पनि छ एकदम राम्री पनि अब त्यसपछि चाहिँ त्यो पढाइमा पनि राम्रो छ हर हिसाबले ठिक योग्य साह्रै तर उनीहरूलाई चाहिँ के छ भने ओहो धनी परिवारबाट आयो भनेर प्रस्ताव राख्न साथ फालिदिएको हो नि त फालिदिएको हो कि नत्र बुझ्न सकिँदैन ती चितवनमा त्यहाँ गएर चाहिँ बुझ्नलाई 1 घन्टा नि लाग्दैन चितवन पुग्नलाई तपाईँको चाहिँ 4-5 घन्टा लाग्ला तर त्यहाँ त्यो छरछिमेक यताउता बुझ्न त 1 घन्टा लाग्दैन त्यहाँ पुगिसकेपछि 1 घन्टामा बुझिन्छ भनेपछि यति पनि आफ्नो चाहिँ छोरीको लागि त्यति पनि गरेन नि तिनीहरूले किनभनेदेखि धनीले त अब चाहिँ म चाहिँ यो बढेकी कन्या राख्नु हुँदैन बढेकी कन्या फालिदिइहाल्नुपर्छ बोझ फालेको जस्तो अब त्यस्तो चाहिँ विशेष गरेर बाहुनहरूकै देखियो नि त सबभन्दा बिग्रेको त बाहुन रहेछ नि त यतातिर चाहिँ राज्य व्यवस्थामा चाहिँ कम्युनिस्टहरू सबभन्दा कुहिएका र चाहिँ समाजमा बाहुन चाहिँ बिग्रेका बाहुन जति खतम चाहिँ कोही पनि रहन्छ बाहुनले गर्दाखेरिमा समाज पनि जम्मै चाहिँ पथभ्रष्ट भयो खतम भयो पतित भयो तल गइरहेका छौँ बाहुनकै कारणले समाज तल गइरहेका छ र यो राज्य व्यवस्था सबै सिद्ध्याउने कुहिएका यी कम्युनिस्ट नेताहरू कुहिएका रहेछन् उतातिर बाहुनहरू कुहिएका रहेछन् यतातिर समाज बिगार्न बाहुनहरू नै आफै कुहिएर पथभ्रष्ट भएर चरित्रहीन भएर पतित भएर बाहुनहरू गइरहेका देखियो अर्कोतिर चाहिँ तपाईँको यो के अरे यतातिर राज्य व्यवस्थामा कम्युनिस्ट नेताहरू यति कुहिएका छन् कुहिएर सडेर डुङडुङदेखि गनाएका अब यस्तो चाहिँ भएपछि अब यो राष्ट्रको भविष्यको बारेमा चिन्ता गरे हुन्छ सबले हो होइन राष्ट्र जोगाउने हाम्रो आफ्नो सभ्यता जोगाउने हो भने हाम्रो चाहिँ मर्यादाका सीमाहरू कायम गर्दै मर्यादामा रहँदै समाजलाई मर्यादित बनाउँदै सभ्य राष्ट्रको रूपमा चाहिँ परिणत गर्ने हो भने अहिलेदेखि लाग्यो भने जोगाउने ठाउँ छ होइन भने अब हामी चाहिँ पतित भएर जाने छाडा भएर जाने रछान एकदम चाहिँ डुङडुङदेखि गनाएको नाली अब र यस्तैमा बस्न हामी चाहिँ अभ्यस्त हुने यस्तैमा बस्नमा हामी बानी पर्ने र यस्तै बस्नमा रमाउन सिक्नु पर्यो अब त्यो के भनेदेखि यो देशै छोडेर भाग्नु पर्यो अब यो अवस्थामा पुग्नेवाला छ हामी कार्यक्रमको अन्तिममा छौँ होइन म बिना सापकोटाकै विषयमा जोडिन चाहन्छु होइन अब यो सबै घटनाक्रम हेर्दा बिना सापकोटा एकाएक 24 कोटी चोकबाट होइन एकाएक अब उनी हराइन् अथवा उनलाई अब अपहरणमै पो परिन् कि होइन सुजिताकै जसरी ऊ होइन कसरी अपहरण पो गरिदियो कि होइन अब प्रवेश कणेल साथमा हुँदाहुँदै ऊ एटिएमभित्र छिर्दाखेरि नपो त्यो घटना भयो कि
अब यावत प्रश्नहरू जिज्ञासाहरू छन् क्या सबैलाई। एउटा कौतूहल छ के भयो, एउटा चेली हुनु उनी त होइन, उनी त साँच्चैकै अन्यायमा छिन्। अब उनले जानी अब त्यो होइन अब नपो आत्महत्या पो गरिन् कि भन्ने यो हरेक कुराहरू छन् क्या। यो आशंका धेरै छन् होइन। अब यसलाई चाहिँ कसरी लिनुभएको छ हजुरले? होइन, यसमा त अहिले ठ्याक्कै भन्न सकिँदैन। किन भन्नु होला भने अब त्यही सुजिताकै केस हेर्नु न। सुजिता भण्डारीको बारेमा अनुमान सबैले के गरेको थियो? अनुमान चाहिँ के गरेको थियो भने त्यो अपहरण गरेको त्यो बलात्कारीहरूले चाहिँ ऊ गरेको बलात्कारीहरूले भन्ने अनुमान त हामीले त्यसरी गरेका थियौँ नि त। तर त्यो कुरा त गलत निस्किरहेको छ। यहाँ अहिले पोस्टमार्टम रिपोर्टमा त बलात्कार नभएको भन्ने देखाएको छ, बलात्कार नभएको। त्यसले गर्दा रहस्यमय भयो। अनि त्यसले गर्दाखेरिमा हामीले एकैचोटि चाहिँ अनुमानको भरमा बोल्न पनि गाह्रो छ। तर सम्भावनाहरू त्यो छन् वास्तवमा। न उनले सुसाइड पो गरिन् कि न ती नारायणीमा पो हाम फालिन् कि भन्ने यस्ता अनेकौँ सम्भावनाहरू छ। तर हामीले चाहिँ अब यही नै होला भनेर अनुमान गरिहाल्नु पनि कठिन छ। यो चाहिँ अटलबाजी गरेर पनि त भएन, गाह्रो छ। त्यहाँसम्म पुर्याउनमा चाहिँ हाम्रो चाहिँ मतलब के छ भने हाम्रो परिवारकै कति जिम्मेवारी हो कि होइन भन्नुहोस् त। अब हेर्नुहोस् त्यसले त्यो बिना सापकोटाको बाउसँग भिडियो कल गरिरहेछ। ऊ यहाँ चाहिँ मतलब त्यहाँ ल्यायो होइन, बिना सापकोटालाई ल्यायो। अनि त्यसो बेहोस भइसकेपछि त उसले बेहोस भयो भनेछ नि परवेश कँडेलले। बाउ पनि त जानुपर्ने हो त्यसकोटमा, के भयो मेरो छोरीलाई बेहोस उतातिर बेहोस भयो भनेर चाहिँ भिडियो कल गरिरहेछ। यी बेहोस अनि उतातिर ऊ चाहिँ मदिरा, एकातिरबाट मदिरा, अर्कोतिरबाट चुरोट तान्दै, अर्कोतिरबाट मदिरा पिउँदै बिना सापकोटाको बाउलाई भनौँ न एकचोटि आफ्नो बाउ जस्तो होइन त्यो होइन, हुनेवाला श्रीमती अब भनौँ न अब ससुराबा हो नि त। ससुराबा त्यही त ल हेर्नु त एउटा हातमा चाहिँ नि ऊ छ मदिरा छ, अर्को हातमा चुरोट छ र भिडियो कल बाउसँग गरिराखेको छ उसले। हेर्नु न रमाइलो के वास्तवमा कतिसम्म। अनि यसमा चाहिँ उनीहरू फेरि गर्व गरिरहेछन्। अब चाहिँ मतलब अब त्यस्तो अवस्था छ फेरि अति छाडा कहाँ पुग्ने होला त्यो। त्यहाँ पुग्दाखेरिसम्म त मान्छे नाङ्गिने र त्यहाँसम्म पुग्दाखेरि त कति हुने होला भने प्रवेश कँडेलले अहिले 2टा मात्रै प्यारलाले यहाँ देखियो। यसले होइन उसले 4-5वटा चाहियो उसलाई त। अब त ऊ के धीरेन्द्र के महेन्द्रको छोरा क्यान्सर छोरा धीरेन्द्र त्यो बेलामा छाडाको चरित्रहीनको लुज क्यारेक्टरको नमुना भन्थे ऊ। त्यस्तै उसलाई चाहिँ चाहिने, उसलाई चाहिँ फेरिकन चाहिने। अब त्यो अवस्थामा पुग्ने हो नि त। अब किन प्रवेश कँडेलको चाहिँ यो उमेरमा अहिले चाहिँ मतलब प्यारलल 2टा सँगसँगै राखेर मेन्टेन गरेको छ के अरू हाम्रो चाहिँ काम धन्दा अरू सिद्धियो अब देशमा अरू गर्न आवश्यकै भएन। हामी चाहिँ त्यति पुगिसरी आइसक्यौँ कि अब चाहिँ मतलब अब चारैतिर चाहिँ मतलब केटीहरू यतातिर केटी उता जाउँ केटी, अब चाहिँ उता पल्लो बस्तीमा अर्को एउटा केटी, आहा अब चाहिँ मतलब जहाँ जाऊ उसको चाहिँ एक-एकवटा त्यहाँ छ प्रवेश ढकालको यो 2टा अरू पनि होला नि त्यसको। अब यहाँ निर्दोष शब्द कतिसम्म कहाँसम्म निर्दोष भन्ने पनि छ एउटा कुरा। किन भनेदेखि चाहिँ नि तपाईँको त्यो विराटनगरको भर्खरको चाहिँ ऊ छ, उसले बोलाएको हो त्यो लिभिङ टुगेदरमा उसले बोलाएको त्यसले बोलाएर लिभिङ टुगेदरमा राख्यो। उसले बोलाउने उसको कोठा त उसको थियो तर लिभिङ टुगेदरमा बोलाएको नि उसैले उसको आफ्नो कोठामा बोलायो। अब लिभिङ टुगेदरमा अब त्यसरी चाहिँ वास्तवमा चाहिँ अब नारीहरू पनि अब कतिसम्म चाहिँ नारीहरूकै पनि दोष कतिसम्म छ त्यो पनि हामीले केलाउनुपर्छ। पूर्ण निर्दोष भनेर भन्नुभन्दा नारीहरूकै दोषलाई पनि केलाउनुपर्छ। किन भनेदेखि अब एउटा 15 पुगेर 16 लाग्यो कि चाहिँ मतलब केटी उहाँ चाहिँ गर्व गर्छ चाहिँ के अरे ऊ रिलेसनसिप विथ प्रवेश कँडेल भनेर अस्ति भर्खर लेखेको उसको चाहिँ फेसबुकको उसमा त्यही सिन्स 5 इयर्स 5 वर्षदेखि गर्वका छ। अब यो चाहिँ नारीहरू अब त्यसैमा रमाउने नारीहरूलाई के भन्ने त नि फेरि होइन, यही हुन खोज्ने, यही हुन दिने, यही होस् भन्ने, यसैमा रमाउने नारी। अब हामी अब हाम्रो उद्योग धन्दा व्यवसाय अब हाम्रो चाहिँ पुरुषार्थ हाम्रो चाहिँ अगाडि बढ्न पर्ने हाम्रो अब चाहिँ एउटा हाम्रो चाहिँ राष्ट्रिय उत्पादनका कुराहरूदेखि लिएर हाम्रो चाहिँ कर्मशीलताका कुराहरूदेखि लिएर हाम्रो चाहिँ उद्योगहरू हाम्रा चाहिँ रचनात्मक कार्यहरू सृजनात्मक कार्यहरू अब सबै सिद्धिएर अब यही मात्रै बाँकी रह्यो। अब मोज मजा गर्ने कतिसम्म कसले कति बढी मोज मजा गर्ने त्यसैमा प्रतिस्पर्धा गर्ने यस्तो नै हुन्छ त कहीँ। अब ढलिरहेको छ बिना सापकोटा त्यहाँ होइन। त्यसैको बिना सापकोटाको बाउलाई भनौँ न उसको चाहिँ सम्भावित ससुरा हुनेवाला ससुरा के भइसकेका ससुरालाई चाहिँ मतलब उसले चाहिँ भिडियो कल गर्छ। एउटा हातमा मदिरा छ, एउटा हातमा चाहिँ चुरोट छ र अनि अगाडिपट्टि चाहिँ बिना सापकोटा चाहिँ बेहोस भएर ढलेकी छ ऊ हातमा मदिरा लिइराखेको छ, एउटा हातमा चुरोट लिइराखेको छ, अगाडि बिना सापकोटा ढलेको छ। भिडियो कलमा त्यो सब देखाइरहेको छ र बाउले पनि त्यसलाई चाहिँ सामान्य रूपमा स्वीकारेको छ।
सहज रूपमा लिइरहेको छ। अनि उसले भनिरहेछ, उसले के सम्झाइरहेछ, अब यसलाई उ गर न, पानी सानी छम्क्यो हो र भनेर उसले सामान्य रूपमा पानी सानी छम्क्यो हो र बाउले सम्झाइरहेछ फेरि पानी सानी छम्क्यो हो र भनेर। अब भने मतलब त्यो सामान्य हो, स्वाभाविक हो अब चाहिँ मतलब भनेर। अब त्यहाँ प्यारलल लभर ती छ फेरि, प्यारलल लभर, त्यो प्यारलल लभरको घरमा भयो त्यो प्यारलल लभर ती छ। अब यो सब दृश्य चाहिँ नि अब त्यहाँ हेरेर ऊ चाहिँ अब उसले अत्यन्त सामान्य रूपमा लिइराखेको छ बाउले, त्यो जयेश्वर सापकोटाले सामान्य रूपमा लिएर चाहिँ यसो पानी सानी छाउकन भनेर सामान्य भनेपछि यो त सबै सामान्य हो नि, यो त स्वाभाविक भनेर। अब अब त्यसले गर्दाखेरिमा यो चाहिँ निकै मैले चाहिँ निकै गम्भीर देखेँ, सेन्सिटिभ देखेँ। अब यसलाई कति चाहिँ हामीले सेन्सिटिभ मान्ने कि नमान्ने कि त्यो मान्ने, हाम्रो मान्ने कुरा पनि छ। हामीले यसलाई चाहिँ संवेदनशील भएर चाहिँ अलिकति यो गम्भीर भएर यो त गम्भीर हो भनेर गम्भीर ठान्यो भने गम्भीर हो। अब गम्भीर होइन भनेदेखि चाहिँ नि अब हामी एकपल्ट अब यही अब छाडापनमा रमाउँ के, एकचोटि छाडा हुनमा रमाउँ, अराजक हुनमा रमाउँ, मनपरी गर्नमा रमाउँ, छाडा भएर निर्गेनी हुनमा रमाउँ, लाजगिन पचाउनमा रमाउँ र चाहिँ मतलब समाजलाई पुरै विकृतिले पाए, विकृतिको थुप्रोमा चाहिँ समाज पुर्योस् र त्यसैमा चाहिँ यसैमा यही विकृतिभित्र, यही रछानभित्र, यही दुर्गन्धभित्र, यही कुहिएको सडेको समाजभित्र रमाउन, हामी बाँच्न रमाउन सिकौँ। अब यसैमा अभ्यस्त हुन सिकौँ। अब हामीलाई चाहिँ अब यही भइरहेका उसले तपाईँको चाहिँ अघि एउटा प्रश्न थियो चितवनको कुरा। चितवन के भएको छ भन्नलाई भने चितवनमा चाहिँ नि हेर्नु तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, जुन चाहिँ 100औं वर्ष अगाडिदेखि चाहिँ मतलब स्थापित बस्ती छ, 100औं वर्ष अगाडिदेखिको चाहिँ स्थापित बस्ती छ भने त्यहाँनिर समाज पनि स्थापित हुन्छ। त्यो समाज स्थापित भएको जहाँ छ, त्यो समाज भएको ठाउँमा यस्ता किसिमका चाहिँ मनपरीहरू कम हुन्छ, बहुत कम हुन्छन्, बहुतै कम हुन्छन्। अब चितवन त हेर्नुहोस् आजभन्दा चाहिँ 12-15 वर्ष अगाडिसम्म चितवनलाई नेपालमा 75 जिल्ला, तर चितवन त अझ 75बाट नै अतिरिक्त 76 जिल्ला भन्थे कि, किनभने यहाँ चाहिँ 20औं ठाउँबाट 25औं ठाउँबाट 50औं ठाउँबाट मान्छे कलेक्सन हुने भएर त्यहाँबाट त्यस्तै भयो नि त। चितवनमा त 50औँतिरबाट कलेक्सन भएको। अब त्यो 50औँतिरबाट कलेक्सन भएका मान्छेहरूमा चाहिँ के हुँदो रहेछ भने त्यहाँनिर एउटा समाज बन्नै सकेको हुँदैन, बनेकै हुँदैन। त्यसले गर्दाखेरि मन परितन्त्र गर्नलाई सजिलो छ र अन्त चाहिँ अन्त बिग्रेका सडेका कुहिएकाहरूलाई यहाँ आउन सजिलो। जस्तो अब त्यो धिताल परिवार, सविता भण्डारी जुन घरमा बिहा गरेर धिताल परिवारमा बिहा गरिदिएको छ, त्यो सबै धिताल परिवार मेरै छिमेकी हेटौँडा, त्यहाँ बदनाम भइसक्यो, खुङखार भनेर कहलिएको, बाफरे खुङखार एकदम चाहिँ यिनीहरू अपराधी मनोवृत्तिको जे पनि गर्ने, यौनको मामलामा त यति छाड। अनि त्यसले गर्दा त्यहाँ टिक्न बस्न नसकेर गनाएर ढुङढुङ्गी गनाएपछि अब भनौँ न यतातिर आए। अब यस्तै अरू पनि त्यस्तै सबैजना मतलब यस्तो ठाउँमा नयाँ बस्तीमा आउनलाई सजिलो। अन्त्यतिर चाहिँ मतलब के छ भने समाजले औँलो ठड्याउन थालेपछि यहाँ त कसैले औँलो ठड्याउन समाजै छैन। अनि यो चितवन चाहिँ त्यस्तो भएर अब हेर्नुहोस् त, अब बुहारी मार्नको लागि पहिले नै तयारी, त्यो चाहिँ मतलब डिप्रेसनको चाहिँ एउटा प्रेसक्रिप्सन लेखाउने, अनि डिप्रेसनको लेखाउने। अब दुहुनो गाई बनाएर चाहिँ मतलब दुहुनोसम्म दुहुने, अब दुहुना भएपछि थारो गाई त फाल्नु पऱ्यो नि त, अनि अर्को बुहारी ल्याउनु पऱ्यो नि। सुस्मिताको केसमा पनि हेर्नु त, लोराले हानेर मार्यो भनेर जुन हैन, त्यही सविताको, सुस्मिता त्योभन्दा अगाडि र सुस्मिताको हो त त्यही छ। ल हेर्नु त, त्यसले गर्दाखेरिमा सुस्मिताको पनि त्यही छ। अब यसले गर्दाखेरि के छ भने चितवनमा त त्यो त ट्रेन भइसकेको छ, ट्रेन नै भइसकेको छ। त्यसै गर्दा तपाईँले सुरुमै राख्नुभयो किसान प्रश्न कि चितवनमा त अथवा छोरीचेलीहरू दिनै नहुने भयो भने दिन नहुने नै भएकै हो। चितवनवासीहरूले चाहिँ वास्तवमा अलिकति सोच्नुपर्ने, चितवनवासीहरूले सोच्नु यो कुरा, किन भन्नाले यहाँ त गम्भीर भइसक्यो, चितवनको चाहिँ बदनाम भइसक्यो। चितवन भयो, मोरङको उर्लाबारी भयो, बुटवल भयो, अब यही त हो नि। त्यहाँ चाहिँ के छ भने चारैतिरबाट कलेक्सन भएका छन्, चारैतिरबाट कलेक्सन भएको ठाउँ त्यस्तो हुँदो रहेछ। र जहाँ पहिल्यैदेखि सदैवदेखि 100 वर्ष अगाडिदेखिको चाहिँ जमेको बस्ती छ, सेटअप भएको बस्ती छ, त्यहाँ समाज पनि सेटअप हुन्छ र सेटअप भएको ठाउँमा त्यहाँनिर मनोमानी गर्नेहरूलाई चाहिँ आँट पनि हुँदैन। त्यसले गर्दा मनोमानी गर्नेहरू त्यहाँ टिक्न बस्न नसकेर नहटेर जम्मै यी चितवन जस्तो ठाउँमा आउँछन्, यहाँ कलेक्सन यहाँ आउँछन् र अनि यहाँ आएर मनोमानी गर्ने ठाउँ यहाँ सजिलो हुँदैन, किनभने यहाँ समाज सेटअप छैन। त्यसले गर्दाखेरि चितवनवासीहरूले अहिलेदेखि होस् गर्नु पऱ्यो, हामी त त्यही आह्वान गर्छौँ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हाम्रो आनन्दराम सरलाई र यहाँ श्रोता दर्शकहरूलाई नमन गर्छु।